Let me talk about something else. I got beaten up when I was in school. मैले अघि नै भने नि साथी हरेक किसिमका हुन्छन् भनेर साथीहरूसँग झगडा पर्छ त्यो एउटा द्याट इज अ पार्ट अफ लाइफ तर जब टिचरले हात उठाउँछ नि त्यो बिर्सिँदैन त्यो कहिले पनि कुनै पनि बच्चाले बिर्सिँदैन टिचरले जब हात उठाउँछ बाआमाले जब हात उठाउँछ आई एम थ्याङ्कफुल द्याट मेरो बाआमाले कहिले पनि मलाई हात उठाएन होइन त्यो नर्मल कुरा भयो होइन जब टिचरले बिर्छन् नि त्यो कहिले पनि बिर्सिँदैन मलाई अहिलेसम्म पनि म गनेर भनिदिन सक्छु मलाई कुन कुन इन्स्टेन्समा कुन टिचरले कुन मोमेन्टमा र त्यो टिचरको अनुहार कस्तो थियो त्यो टिचरले के लुगा लगाएको थिएँ त्यसरी आर्टिस्टिकली आई एम गुड एट द्याट होइन म त्यो इन्स्टेन्सेसै भनिदिन सक्छु कि होइन त्यो टिचरलाई जब मैले बाटोमा देख्छु म सक्दिनँ अहिलेसम्म छ नि त त्यो कतै न कतै त हुन्छ नि त त्यो बच्चालाई होइन धेरै वर्ष बित्सक्यो भने अरे यार यस्तो चाहिँ गरेको थियो यार र जो टिचरले माया गरेर पढाएको थियो नि फेरि त्यो बिर्सिँदैन फेरि होइन आई क्यान लिटरली नेम माई टिचर्स होइन हु मेड स्योर द्याट आई एक्सेल्ड इन सर्टन थिङ्स होइन लाइक यो कुरामा चाहिँ यसरी गर्ने है होमवर्क गराएको छैन ठिकै छ भोलि चाहिँ गरेर आउनु है होइन र यसरी गर्नु है त्यो कहिले पनि बिर्सिँदैन कि होइन अफकोर्स आई हेभ लर्न फ्रम द्याट होइन त्यो कुराहरू चाहिँ अहिले हाउ इज द सिचुएसन लाइक पब्लिक स्कुलमा र प्राइभेट स्कुलमा इफ एनीबडी वान्ट्स टु टेल मी हाउ इज द सिचुएसन लाइक इन द 21st century in 2021 if we want to get into this if you don't that's fine with me too I mean the point is we don't forget our teachers होइन the good ones good or the bad one कस्तो impressionable age हो नि त त्यो त होइन and I had a really amazing teacher for 2 years के just 2 years मेरो पनि स्कुलको एक्सपिरियन्सेसहरू चाहिँ they weren't amazing होइन my problem is I would laugh a lot होइन so I was punished for laughing too much सधैँ खिटखिट हाँसिरहन्थेँ होइन and I was talkative होला and I was the ideal best and the brightest तर 2 yearsमा a teacher can change somebody's life के होइन that can be the role model होइन 2 years can flip के होइन यस्तो इम्प्रेसनेबल हुँदो रहेछ एन्ड सम अफ द वर्क वी डु त्यही नै हो नि जहाँ 2 वर्ष हो टिच फर नेपालको फेलोजहरू एन्ड दे गो इन्टु क्लासरुम्स दे देयर फर 2 years त्यसपछि यु नो सम विल ह्याभ देम फर 4 years तर यस्तो ट्रान्सफर्मेटिभ हुँदो रहेछ नि टिचरबाट वेयर नट जस्ट लर्निङ के वेयर लुकिङ एन्ड सिइङ त्यो जुन ग्रोथ माइन्डसेट टिचरमा छ कि छैन कि होइन टिचरमा सेन्स अफ पोसिबिलिटी हाई छ भने बच्चाले किन सक्दैन होइन इट्स सो इम्पोर्टेन्ट द्याट्स वाइ आई किप कमिङ ब्याक टु टिचर्स अनि यस्तो इम्प्रेसनेबल छाप छोड्दो रहेछ कि उसले के भन्यो उसले के सिकायोमा मात्रै केन्द्रित नभएर त्यो टिचर आफैमै कस्तो थियो होइन उसले समस्यालाई कसरी लड्थ्यो होइन उसले आफ्नो चित्त दुख्दाखेरि उसले कसरी एक्सप्रेस गर्थ्यो चिल्ड्रेन आर सोकिङ अफ द टिचर्स अल द टाइम एन्ड आई थिङ्क इट्स यु नो हाम्रो पालामा पनि त्यही हो अहिलेको पालामा पनि त्यही हो इट्स जस्ट सच अ natural thing for children to do is to look up to teachers and just soak them up okay all the time private host public host I think it's the teacher and a student ko the relationship thing it just that's what it is because so funny I sometimes I get this question ki tapaihharu ta technology ma ke garनुहुन्छ tapaihharu ta teacher lai tapaihharu ta teacher lai नै replace गर्ने हो कि क्या तपाईको कामले भन्नुहुन्छ अनि I find it funny क्या you can never replace a good teacher जस्तो खतरा टेक्नोलोजी आए पनि you used a word that is sorry you used a word called good teacher yes oh yeah that was deliberate एउटा जिउ लगेर स्टुडेन्टको अगाडि राख्नु भन्दा एउटा राम्रो युट्युब भिडियो इज बेटर एट टाइम्स जो टिचरले आफ्नो स्टुडेन्टलाई सेफ फिल गराउन सक्दैन जो टिचरले आफ्नो स्टुडेन्टसँग कनेक्ट गर्न सक्दैन जो टिचर क्लासमा आउँदाखेरि सबै बच्चाहरू डराउँछन् त्योभन्दा त युट्युब भिडियो बेटर हो नि त डर त हुँदैन कमसेकम वाउ अनि जस्तो अब मलाई त कस्तो अघि नै दिदीले भन्नुभयो नि आई थिङ्क टिचर भएपछि सेफ फिल गराउनुपर्छ सेफ फिल गराउन सक्ने मान्छे मात्र टिचर हुनुपर्छ होला बिकज आफ्नो क्लासमा 30जना लिएर बसिरहेको छु र मेरो स्टुडेन्टहरू सेफ फिल गरिरहेको छ नि त्यो नभइकन त सिक्दैनन् क्या दे आर नट इभन लिसनिङ टु यु अनि so many times my work is how do I even empower these good teachers to even become better त्यो लिमिटेड टाइम लिमिटेड रिसोर्समा अझै कसरी खतरा बनाउने क्या सो द्याट उहाँहरू एउटा त आफूले मिनिङ पनि फिल गर्नु पऱ्यो अनि टिचर इट्स अ भेरी टफ जब क्या I agree with you. That is one of the reasons I still want to back what I set up होइन घरमा जब हुन्छ नि होइन समस्या हुन्छ नि होइन बाहिर गएर के अरे पढाउनु जाँदाखेरि पनि त्यो समस्या बोकेर गइन्छ होला नि त होइन भन्न खोजेँ कि मैले
त्यसैले one of the reasons why I said was financial stability को लागि I would be fine if teachers got paid the most. You getting me what I'm trying to say? त्यो एउटा समस्या त छुट्छ होला नि त हैन त्यो दिमागमा No problem with that. Anyways, you were saying होइन सो मैले भन्न खोजेको चाहिँ अब अहिलेको स्ट्यान्डर्ड्सहरू अब अलिकति प्राइभेट स्कुलमा थिङ्स आर गेटिङ बेटर भन्छु म चाहिँ होइन किनभनेदेखि अनि सो मेनी टाइम्स एउटा स्कुल ट्रान्सफर्म हुनको लागि चाहिँ आई से गुड एन्ड इम्पोर्टेन्ट रोल अफ स्कुल लिडर प्रिन्सिपल अथवा एन्ड एनी गुड स्कुल है फेरि मेरो काम चाहिँ आई नट लिमिटेड टु प्राइभेट स्कुल आई वर्क विथ प्राइभेट एज वेल एज पब्लिक स्कुल्सहरू कुनै पनि राम्रो इन्भाइरोमेन्ट भएको होइन मजाले ग्रो गरेर आएको ह्याप्पी स्कुल भनौँ न त्यो देख्दाखेरि आई अलवेज सी अ गुड लिडर क्या जसले चाहिँ आफ्नो टिचरलाई राम्रो इन्भाइरोमेन्ट दिया हुन्छ आफ्नो स्कुलमा भएकै जति जे जे रिसोर्स छ त्यो रिसोर्सलाई युज गरे हुन्छ सो आई सी द्याट होइन अनि अब अलिकति प्राइभेट स्कुलमा चाहिँ म के देख्न थालेको छु भनेदेखि अलिकति कनेक्टेड हुन्छ फेरि अहिले धेरैवटा प्राइभेट स्कुलमा चाहिँ आई हेभ सिन सेकेन्ड जेनेरेसन कमिङ इन हु हेभ स्टडिड हु हेभ ट्राभल हु हेभ सिन होइन एक्ज्याक्टली अनि त्यो गर्दाखेरि चाहिँ दे अल्सो आर क्वेसनिङ हामीले अहिलेसम्म पढाइरहेको किनकि प्राइभेट स्कुलमा कतिपय केसमा बेसिक निड्सहरू फिलै हुँदैन क्या जस्तो हामीहरू कहिले काहीँ खान लाउन बस्नको कुरा धेरै गर्दैनौँ किनकि त्यसको बारेमा कुरै गर्नु पर्दैन नि त गर्नुपर्नेलाई पो थाहा हुन्छ त्यसको दुःख त नगर्नुपर्नेलाई थाहा हुँदैन अनि प्राइभेट स्कुलहरूमा चाहिँ आई थिङ्क बिकज त्यो बेसिक कुराहरूको च्यालेन्जेस नहुने भएपछि इट काइन्ड अफ अलाउज देम टु डु एन्ड ट्राई समथिङ मोर अनि त्यो केसमा चाहिँ अब अहिले प्राइभेट स्कुलमा अलमोस्ट 6-7 इयर्स भइसक्यो कसैलाई हात लाउनै पाइँदैन भन्ने कुराहरू मोर एन्ड मोर पावरफुल हुँदै गइरहेछ होइन अनि फेरि आई थिङ्क पेरेन्ट्स आर बिकमिङ मोर अवेर अबाउट दिस थिङ्स अनि झन् अब जस्तै कोभिडको जस्तो सिचुएसनमा त अब कतिवटा कुरा माथि निक्लिन थालेको चाहिँ मेरो बच्चाले स्क्रिनमा हेरेर मात्र पढ्नुभन्दा त एउटा राम्रो टिचरको इम्पोर्टेन्स त अर्कै हुँदो रहेछ त्यही अनलाइन क्लास पनि एउटा राम्रो टिचरले पढाउनु र एउटा टिचरले सेसन भ्याइदिनु लेसन भ्याइदिनुमा डिफ्रेन्स योपालि त कतिजना पेरेन्ट्सले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्न पाए नि त एन्ड द्याट काइन्ड अफ रेज्ड मोर क्वेसन टु प्राइभेट स्कुल एज वेल होइन अनि अब आई गेस प्राइभेट स्कुलको हकमा एन्ड द रिजन आई थिङ्क दे काइन्ड अफ गेट अवे विथ गुड मार्क्स इज एउटा त अलिकति मजाले मेहनत गर्न लाउँछन् आफ्नो स्टुडेन्टहरूलाई पनि पुस गरे हुन्छ सिस्टमै त्यसरी बिल्ड गरे हुन्छ होइन सँगसँगै आई थिङ्क दे आर अल्सो पुटिङ अ लट अफ एफर्ट इन लाइक क्रिएटिङ बेटर इन्भाइरोमेन्ट अनि कहिलेकाहीँ त कस्तो सिम्पल कुरा जस्तो लाग्छ क्या अब अचल प्राइभेट स्कुलहरूतिर सानो कक्षातिर लाइक क्लासतिर जानुभयो भने भित्तामा लेख्या हुन्छ बच्चाहरूले होइन ड्रइङ बनाएर टाँस्या हुन्छ कहिलेकाहीँ त्यति सानो कुराले पनि इन्भाइरोमेन्टलाई फरक पार्छ र बच्चाहरूको ओपननेस फिलिङ सेफ होइन ट्राइङ बिङ क्युरियसको कुरालाई त्यसले प्रिजर्भ गरेर राख्छ क्या वराज अब कहिलेकाहीँ यति सानो कुरा अब झट्ट हेर्दाखेरि सानो एउटा पेपर पेन्सिल लिएर भित्तामा क ख ग लेखेर अलिकति मेहनत गर्नुको लागि पैसा होइन कि अनि एज दिदी सेड इट्स अल अबाउट टिचर्स क्या टिचरले आफ्नो स्कुलको भित्ता खाली देख्दाखेरि यो त मेरो जिम्मेवारी होइन भर्नु भनेर सोध्छ कि यसमा त भर्नु पायो भने बच्चाहरूले के सोच्थ्यो होला है भनेर त्यो सोध्छ क्या एन्ड आई थिङ्क द्याट्स वेयर द टिचरको रोल कम्स इन We talked about, you said one word that kind of stuck with me, marks. ठुलो डिभाइड त त्यहाँ छ नि त होइन मार्क्स प्ले अ बिग रोल इन माई लाइफ होइन मलाई एउटा व्यापारीले भनेको कुरा म कहिले पनि बिर्सिन्न कि मलाई खुब मन परेको थियो होइन उहाँले भनिसकेपछि चाहिँ मैले यो आफूसँग ल्याएको थिएँ कि यो कुरा होइन दिनभरि म व्यापार गर्छु दिनभरि होइन एकदम पर्मानेन्ट व्यापारी हुनुहुन्छ उहाँ होइन दिनभरि म व्यापार गर्छु दिनभरि म नम्बर कति पैसा होइन हिसाब गर्छु दिनभरि हिसाब हुन्छ मेरो होइन यति पैसा यहाँबाट त्यो योबाट त्यो नम्बर दिनभरि नम्बर हुन्छ होइन म घर फर्केर आइसकेपछि म त्यो सोसियल मिडिया किन चलाऊँ मलाई किन चाहियो लाइक्स अनि घर फर्केर आइसकेपछि नम्बर लाइक्स कति माग आयो त मेरो राति घर फर्केर आइसकेपछि होइन मैले बिहान एउटा फोटो हालेको थिएँ मैले कति लाइक पाएँ त मैले यो फोटोमा होइन कति फेसबुकमा चाहिँ मैले लाइक पाएँ त होइन कति आयो त कमेन्ट मलाई होइन म घर आएर पनि त्यही गरौँ सो म जतिखेर पनि आई रन आफ्टर लाइफ नै त मार्क हो नि त एउटा हाउ मच मार्क्स आर यु गेटिङ होइन ब्याङ्क ब्यालेन्स बढाएछ भने यु गट मोर मार्क्स होइन ब्याङ्क ब्यालेन्स घटाएछ भने यु गट लेस मार्क्स होइन इफ आई गेट मोर सब्सक्राइबर्स गट ड्याम इट वी गट मोर मार्क्स हियर होइन if I get less subscribers or if I get less views, I got less marks. Well, at least म चाहिँ त्यो गेममा खेल्न चाहन्न होइन यो
यो पुरै सिस्टमबाट मलाई एसएलसीबाट एससीमा लाग्यो नि हामी होइन आइ एम थ्याङ्कफुल फर द्याट आइ एम रियली थ्याङ्कफुल फर द्याट होइन अब आई डोन्ट नो हाउ मेनी पिपल विल अग्री विथ मी अन दिस होइन बट आई एम थ्याङ्कफुल द्याट दिस अ ग्रेडिङ सिस्टम हुन्छ नि त्यो सबै ठाउँमा त्यही हिसाबले लागू गर्नुपर्ने होइन र के हो I have a very, very strongly opinionated about that. के हो त प्लिज होइन No, I agree with Mark's को issues होइन एउटा चाहिँ you know I think हाम्रो कामहरू when we set out to change something होइन एउटा मैले चाहिँ often के भन्छु भने there is the way the world is and there is the way that the world should be. Okay. होइन दुईटा छ and when we're working with children we're preparing them for the way the world is Okay. and we're also preparing them for the way the world should be क्या समाज यस्तो छ बाउ यसरी हिँड्न पर्छ त भनिदिनु पऱ्यो नि त होइन यहाँ बचेर हिँड्न पर्छ समाज यस्तो छ होइन 32 ल्याएन भने होइन अहिले त लाइसेन्स लिएर ड्राइभिङ पनि गर्नु पाउँदैन कि एसएलसी डजन्ट म्याटर यो मार्क्स डजन्ट म्याटर कसरी भन्ने बट वी डु वान्ट अ वर्ल्ड जहाँ चाहिँ दोज डोन्ट म्याटर होइन ए होस् बी होस् सी होस् होइन छ के होइन आई थिङ्क धेरै सोसाइटीहरू छ जहाँ चाहिँ होइन हाई स्कुल पास गरेको मान्छेहरू पनि दे क्यान सिट अन द सेम टेबल एन्ड ह्याभ अ भेरी इन्टलेक्चुअल कन्भर्सेसन क्या हाम्रोमा छैन कि होइन एन्ड आवर सोसाइटी स्टिल बच्चाहरूको रियालिटी चाहिँ के छ भने त्यो मार्क्स ल्याउनु पनि हुँदैन न अर्को प्रब्लम विथ द ग्रेडिङ सिस्टम इज आई नो द लजिक बिहाइन्ड त्यो ग्रेडिङ सिस्टम होइन त्यो बच्चालाई किन फेल भइस् भन्ने होइन किन बच्चा मात्र फेल भयो भने त उसँग त त्यो पढाउने टिचर फेल भयो त्यो एजुकेसन सिस्टम फेल भयो स्कुल फेल भयो सो मेनी हेज फेल्ड तर लास्टमा उसको मार्क्समा मात्रै आउने भयो कि क्वेसन होइन द्याट इज अ प्रब्लम बट इट्स टर्निङ इट इन्टु अ ग्रेट सिस्टम अ सल्युसन टु इट भन्ने चाहिँ आई डोन्ट नो किनभने त्यसले चाहिँ के गर्छ भने ठिक छ बच्चालाई डजन्ट फिल लाइक म फेल भएँ भन्ने त्यो ट्रमाबाट सेभ गर्नु आई अग्री विथ इट But what we've left behind is a system that holds people accountable हो क्या होइन आई स्टिल रिमेम्बर 10 वर्ष अगाडि टिच फर नेपालको अभियान सुरु हुँदाखेरि आवर फर्स्ट एड केम एज लाइक 3 लाख एन्ड प्लस स्टुडेन्ट्स फेल्ड इन एसएलसी देयर इज समथिङ वी हेभ टु डु अबाउट इट के एन्ड वी वुड कल फर एक्सन बिकज द्याट वाज ह्यापनिङ के नाउ द्याट नम्बर हेज चेन्ज इन्टु ग्रेड्स हाउ डु वी होल्ड सिस्टम्स अकाउन्टेबल स्कुल्स अकाउन्टेबल होइन हाउ डु वी कल पिपल एन्ड से ओइ young people need to join this movement, do this. This is the state of our education right now. So it made everything so nice. And I love the fact it's nice for students. They don't have to take the whole burden of the failure themselves. But it's good for students. But who exactly, right? Now everybody is happy because nobody is failing. I mean, seriously, I realized that हुन्छ नि प्र्याक्टिकलमा 25 मार्क्सको प्र्याक्टिकलमा स्कुलले 25 दिएर पठाइदियो भने थ्योरीमा बच्चाको 7 आयो भने उसको अब पास आयो कि 7 आउनु भनेको के हो कि आई मिन वाट इज द्याट चाइल्ड लर्निङ वाट इज द्याट चाइल्ड केपेबल अफ डुइङ होइन मार्क्स आई थिङ्क दिदीको र मेरो यो कुरामा चाहिँ धेरै टिच फर नेपाल र कारखानाको हामी धेरै फिलोसफिकल कुरामा एकदम नजिकै छौँ यो मार्क्स इज इम्पोर्टेन्ट ओके मार्क्स इज इम्पोर्टेन्ट नट फर अदर्स फर मी ओके मेरो मार्क्स मलाई म्याटर गर्छ क्या यो प्रोग्रामको सब्सक्राइबर्स कति भयो भने दिदीलाई के म्याटर गर्छ दिदी मलाई के म्याटर गर्दैन नि होइन तपाईँलाई म्याटर गर्छै गर्दैन क्या जबसम्म यस्तो खालको कन्भर्सेसन अथवा यस्तो खालको गेस्टहरू लिएर आएपछि चाहिँ मेरो चाहिँ लाइक 1-1.5 हजारले बढ्दो रहेछ अथवा यतिले बढ्दो रहेछ मार्क्स हेल्प्स यु do incremental growthहरू क्या they are very powerful very powerful simple as like कम्प्युटरमा बसेर टाइप गरिन्छ how many words can you type in a minute not much तर if you could know that maybe you strive for striking one more word per minute तर म फास्ट छु टाइप गरिदिन्छु and what kind of I mean marks when it is for you इट हेल्प्स यु क्या हामीले मार्क्सलाई हेर्ने नजरिया पो बदल्नु पर्ने हो कि मार्क्सलाई होइन कि अब फेल भने के हो 32 आएन ल आएन किन आएन त्यहाँ कन्भर्सेसन गरौँ न तर मेरो 32 आएन भनेर मेरो क्लासको सबैलाई किन सुनाउनु पऱ्यो क्या मेरो घरभरिको मान्छेलाई किन सुनाउनु पऱ्यो क्या मेरो टिचर मसँग आएर तिम्रो बाबु किन 32 आएन तिमीलाई के गाह्रो भयो तिम्रो त हुन्छ नि 25 मात्र आएछ तिमीले अलिकति मेहनत गरायो भने त सायद 5 आउने रहेछ तिम्रो 15 आएको रहेछ भनेपछि आई थिङ्क तिमीलाई के गाह्रो भइरहेछ मार्क्स एक्चुली हेल्प्स यु अन्डरस्ट्यान्ड थिङ्स
होइन भनेको एक्ज्याक्ट नम्बर्स त्यसलाई त जति फाइन क्यालकुलेट गर्न सक्यो त्यति बेटर हो नि त यो त एजुकेसन सिस्टमको कुरा गऱ्यौँ रियल लाइफको कुरा गरौँ न पैसाको हिसाबले सक्सेसफुल मानियो भनेदेखि एउटा टाइम थियो होला यु आर अर्निङ लाइक 10,000 5,000 अ मन्थ होइन त्यसलाई 15 बनाइयो होला 20 बनाइयो होला यस्तो कुरा सिकिसकेपछि त्यसलाई 25सम्म बनाउन मिल्ने रहेछ होइन नम्बर्स इज इम्पोर्टेन्ट मार्क्स इज इम्पोर्टेन्ट तर कस्तो भने हामीले मार्क्सलाई पब्लिक अथवा त्यो असेसमेन्टलाई सारा दुनियाँलाई ढिन्डोरा पिटेर सुनाउनु पर्ने होइन नि त It became a tool of harassment. Harassment and competition. Not a tool for self-growth. So coming to this, I just want to add on this, self-growth, totally understandable, but you get so entwined with that, म यसमा म अलिकति डिभिजन गर्छु ल मेरो थट प्रोसेस चाहिँ डेटा यस डेटा चाहिन्छ होइन एटलिस्ट आई बिलिभ इन द्याट होइन डेटा चाहिन्छ त्यो डेटा थाहा पाउने बित्तिकै यु नो एक्ज्याक्टली वेयर यु स्ट्यान्ड म त्यसमा आई कम्प्लिटली 100% अग्री विथ यु होइन डेटा चाहिन्छ त्यो डेटा थाहा हुने बित्तिकै ओके म कहाँ कमजोर छु म कहाँ छैन त्यो छर्लङ्ग भइहाल्छ होइन तर त्यो फेलियरको जुन छ नि के हो त फेलियर चाहिँ कहाँ छ त त्यो चाहिँ म विश्वास गर्दिनँ कि किनभने मेरो आँखामा मेरो नजरमा एभ्रिबडी इज पास्ट कि मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन जसले जे काम गरे पनि होइन त्यो मान्छेले खटिसकेपछि नि होइन त्यो मान्छे काहीँ न काहीँ त पुग्छ नि त तर फेलियर चाहिँ ल यति गरेन भने चाहिँ यु हेभन्ट मेड इट त्यो बर्डन ओहो म एउटा आई ग्र्याब अ वर्ड फ्रम यु खटेपछि आई थिङ्क द च्यालेन्ज इज यहाँ खट्नुपर्ने मान्छेहरूमध्ये को खटिरहेछन् क्या हो स्टुडेन्टको मार्क्स आएन होइन हामीले उसलाई टिपिकल भाषामा उसलाई फेल भयो अब ऊ खट्नु पऱ्यो खट्यो भने त कतै न कतै पुगिन्छ नि मार्क्सको कुरा छोडिदियो खट्यो भने त लाइफमा ऊ के गरेर त राम्रोसँग भारी नै बोकेर पनि जिन्दगी चल्छ क्या खट्नु पऱ्यो नि त तर आई थिङ्क यहाँ अघि दिदीले भन्नुभयो जस्तो सिस्टमेटिक खटाइ भएन क्या अब हामीले सबै ब्लेम स्टुडेन्टलाई राखिदिने त्यो ट्रिकी भयो होइन अर्को कुरा त एज सिम्पल एज अनि अलिकति होपको कुरा गरौँ तर सँगसँगै अलिकति च्यालेन्ज लोकल गभर्मेन्ट आएपछि सानो कुराहरू इम्प्रुभ हुन थाले देखाएको छु मैले पब्लिक स्कुल्सहरूमा किनकि वडा अध्यक्षले तपाईँको स्कुलमा के भइरहेछ भनेर अकाउन्टेबल बनाइदिनु पऱ्यो क्या कसैले सोधिदिनु पऱ्यो कसैले जिम्मेवार बनाइदिनु पऱ्यो स्टुडेन्टलाई पनि त्यही गर्नुपर्ने हो स्टुडेन्टलाई मात्र होइन टिचरलाई पनि गर्नु पऱ्यो स्कुल लिडरलाई पनि गर्नु पऱ्यो विद्यालय सञ्चालक समितिलाई गर्नु पऱ्यो अकाउन्टेबल बनाउनु पऱ्यो सो आई थिङ्क अकाउन्टेबिलिटीको सिस्टम इज सो मच इम्पोर्टेन्ट एउटा राम्रो बेसिक स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि एज वेन वी आर टकिङ अबाउट स्ट्यान्डर्ड The earlier conversation. Yes. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.